प्रेमजी एउटा कुरा सामने आउँदै रहेछ। हिजो एउटा जॉइनिंग प्रोग्राम थियो बीजेपी बाट, कोही टीएमसी मा जॉइन गरे, तर कुरा सामने आउँदै रहेछ त्यहाँ चाहिँ एउटा नॉन पॉलिटिकल एउटा प्रोग्राम चलिरहेको थियो, एउटा वुमेन्स डे सेलिब्रेशन चलिरहेको थियो। त्यो सेलिब्रेशनको बीचमा तपाईहरु पॉलिटिकल एक्टिभिटी त्यही मञ्चबाट गर्यो, यो के भयो अलिकति जानकारी दिनुस्। अच्छा, कसले चाहिँ यो एलिगेशन लाउँदैछ त? अनि यस्तो तथ्यहरू सामने आउँदै रहेछ कुराहरू। आज पनि एउटा प्रेस कन्फरेन्समा विधायक साहेब पनि यो कुराहरू भन्दै थियो, कुनै सोसियल मिडिया प्लेटफर्ममा पनि यसको भिजुअल्सहरू पनि टेलिकास्ट भएको कुराहरू सामने आउँदै रहेछ। अच्छा, के भन्नुहुन्छ? सर्वप्रथम जयगो मिररका जति पनि हाम्रो भ्युवर्सहरू हुनुहुन्छ सबैलाई मेरो तर्फबाट नमस्कार। हेर्नुहोस्, अहिले भारतीय जनता पार्टीको जति पनि कार्यकर्ता छ, साथै विधायक पनि एकदमै फर्स्ट्रेट भएको जस्तो देख्दैछौँ हामी। कि हाम्रो हिजो हाम्रो एउटा कार्यक्रम थियो कि जयगाउँ 2 र जयगाउँ 1 लिएर ओडिए प्रोग्राम, त्यो ओडिए प्रोग्राममा हाम्रो बकाया यहाँ पर्मिसन हामीले ग्रान्ट गरेर नै उहाँ एउटा विधायक भएपछि यस्तो कुरा यस्तो बातहरू गर्नु अलिकति अप्ठ्यारो मान्नुपर्ने हो। तर अब मैले त्यो भन्नु मिल्दैन कि कसैलाई म करेक्सन गराउँछु यो त्यो भन्नु त। हाम्रोमा इलेक्सन डिक्लेयर भए पश्चात कि सबै पार्टीलाई नै एउटा पर्मिसन ग्रान्ट गरेर पर्मिसन लिएर मात्रै कार्यक्रम गर्नु पाउँछ। अनि हाम्रो त्यही अनुसारले हाम्रो 3 बजे 3:30 हाम्रो मङ्गलाबारी स्टेट प्राइमेरी हेल्थ सेन्टरको हाम्रो पर्मिसन थियो। अनि पर्मिसन हुँदाखेरि हाम्रो त्यहाँ बातचित भएको थियो, त्यहाँ सेल्फ हेल्प ग्रुपको हजुर स्कुल प्राइमेरी हेल्थ स्कुल सरी यो प्राइमेरी स्कुल मङ्गलाबारे, अन्त हाम्रो उहाँ बातचित हुँदाखेरि उहाँहरूको कार्यक्रम चल्दैछ भनेर भन्नुभएको थियो। अन्त त्यसो भए त हाम्रो त्यहाँ एउटा सेड्युल छ, हामी प्रोग्राम गर्छौँ भन्दा हाम्रो राम्रै बातचित भएर, किनभने हाम्रै त्यहाँ दलका दिदीबहिनीहरू पनि हुनुहुन्छ, हाम्रो चेलीबेटीहरू हुनुहुन्छ, हामी त नारीलाई सम्मान गर्ने हाम्रो पार्टी हो, हाम्रो मुख्यमन्त्री नै नारी हुनुहुन्छ र हामी त सम्मान गर्छौँ। आज उहाँले जुन एलिगेसन लाउँदैछ, विभिन्न एलिगेसन नारीमाथि शोषण यो त्यो भनेर, मलाई चाहिँ यस्तो लाग्छ उहाँहरू एकदमै फ्रस्ट्रेट भइसकेको छ। हामी तृणमूल कङ्ग्रेस पार्टी जहिले पनि नारीलाई सम्मान गर्ने पार्टी हो र उहाँहरूसँग बातचित हामीले फोनमा हामीले गरेर नै हामी आउँदैछौँ, हाम्रो प्रोग्राम यस्तो यस्तो छ, तपाईँहरूसँग के हामी गर्नु पाउँछ कि पाउँदैन भनेर उहाँहरूले ठिकै छ अहिले यो तपाईँहरूको कार्यक्रम सकेर फेरि हामी गर्छौँ भनेर हामी त त्यहाँ प्रोग्राम गरेर निस्केको। तर उहाँहरूले आज शोषण देख्दैछ कुनै के देख्दैछ भने त्यसमा चाहिँ मलाई केही पनि भन्नु छैन। विजयजी हजुर, प्रेमाजी एउटा अझै कुरा सामने आउँदै रहेछ जोइनिङ प्रोग्रामको विषयमा, यस्तो कुराहरू भन्नुहुँदो रहेछ कि घर लगाएर फुस्लाएर त्यो जोइनिङहरू हुँदो रहेछ, त्यस्तो कुराहरू सामने आउँदो रहेछ। फेरि आज कलेजको क्षेत्रमा त्यहाँ एउटा प्रदर्शनको जस्तो पनि हेर्नुमा आयो कि त्यहाँको मानिसहरू खुस छैन त्यो जोइनिङ लिएर, यो के भन्नुहुन्छ? हेर्नुहोस्, सर्वप्रथम पहिला कुरा त उहाँहरूकोमा कुनै मुद्दा नै छैन, ठिक छ। विगत दिन 2-4 दिन अगाडि हामीले तपाईँहरूको मिडिया मार्फत हामीले देख्नमा पाएको थियौँ कि जयगाउँ 2 हाम्रै एउटा के अरे पञ्चायत समिति, पहिलाको पञ्चायत समिति, यसपालि त उहाँले टिकट पाउनु भएन, उहाँलाई नै उहाँहरूले बिजेपीमा जोइनिङ गराउनु भएको थियो। त्यतिखेर त हामीले यसरी मिडिया गरेनौँ। यो राजनीतिक पार्टीमा बिजेपीबाट कोही पनि यता आउनुसक्छ र हाम्रोबाट उता कोही पनि जानु सक्छ, तर आज भारतीय जनता पार्टीको जयगाउँ 1 अञ्चलका पञ्चायत मेम्बर तृणमूल कङ्ग्रेस पार्टीमा आउँदाखेरि उहाँहरूले जुन प्रकारको फकाएर फुस्लाएर भन्दैछ, यो चाहिँ अब जनताले बुझिसकेको छ। किन भन्नुहोस् भने आज उहाँ भारतीय जनता पार्टीमा म पञ्चायत मेम्बर भएको पश्चात एउटा पनि उहाँले के अरे आफ्नो बुथमा एउटा पनि विकासको काम गर्न सकेको छैन। अनि उहाँले जब पञ्चायतमा उहाँ उठ्नु भएको थियो, उम्मेदवार भएर खडा भएको थियो, त्यतिखेर उहाँले गाउँको मान्छेहरूलाई एउटा प्रमिस गर्नुभएको थियो कि म पञ्चायत मेम्बर भयो भने यो मेरो गाउँमा म गल्ली गल्लीमा नाला, गल्ली गल्लीमा बाटो, गल्ली गल्लीमा यो लाइटहरू इत्यादि सरकारी स्किम्सहरू ल्याएर लगाउँछु भनेर उहाँले भन्नुभएको थियो, प्रमिस गर्नुभएको थियो। तर आज त्यही पञ्चायत मेम्बरले आज फुलफिल गर्नु नपाउँदाखेरि तृणमूल कङ्ग्रेस पार्टी एउटा विकास गर्ने पार्टी हो, आज भारतीय जनता पार्टी चाहिँ के हो भन्दाखेरि
उहाँ विधानसभामा गएर खालि भनिदिने मात्र रहेछ, उहाँ आफै विधायकले भनेको मैले सुने कि उहाँहरूले गएर आवाज मात्र उठाइदिने हो तर गर्ने चाहिँ तृणमूल कङ्ग्रेस नै हो भनेर उहाँले नै भन्नुहुँदैछ। अनि त्यो पञ्चायत मेम्बरलाई हामीले फकाएर फुस्लाएर लिएको हो भने के अस्ति जिपिटुमा पनि त्यसरी उहाँहरूले जोइनिङ गराउँदा के फकाएर फुस्लाएर ल्याउनु भएको हो? मलाई त त्यस्तो लाग्दैन। हेर्नुहोस्, भारतीय जनता पार्टी उहाँहरूलाई यसपालि थाहा भइसकेको छ कि जनता जनार्दनलाई थाहा भइसकेको छ कि यसपालि कुन चाहिँ पार्टीमा भोट दिनुपर्ने हो, किनभने उहाँहरूको पार्टी बिचमा नै आज जुन चाहिँ आज के अरे लडाइँ देख्दैछु म, आज टिकट नपाउँदाखेरि तपाईँहरू आफै भन्नुहोस्, म तपाईँहरूलाई पनि म सोध्नु चाहन्छु, प्रश्न गर्न चाहन्छु कि आज जुन चाहिँ रनिङ मन्त्री श्रीमान जोन बार्लाज्यू, उहाँ एउटा विधायक हुनुहुन्थ्यो हाम्रो क्षेत्रको र प्लस उहाँ मन्त्री पनि हुनुहुन्थ्यो, सांसद पनि हुनुहुन्थ्यो र मन्त्री पनि हुनुहुन्थ्यो, आज उहाँ मन्त्री र सांसद हुँदा हुँदै आज उहाँलाई टिकट किन दिएन पार्टीले भन्दाखेरि हामीले यसो एनालाइज गर्दाखेरि उहाँहरूलाई थाहा भइसकेको छ कि जोन बार्लाले र उहाँको पार्टीले यो क्षेत्रमा केही काम गरेको छैन, फेरि जोन बार्लालाई नै टिकट दिएर उम्मेदवार बनाएछ भने चाहिँ उहाँहरू कन्फर्म हार्छ भनेर नै उहाँहरूले टिकट दिएन, मनोज तिग्गालाई दिएको छ। अनि फेरि आज तपाईँहरू भन्नुहुन्छ यो दुर्नीति तृणमूल कङ्ग्रेस पार्टी दुर्नीति पार्टी हो भनेर, तपाईँले अस्ति भर्खरै एकदमै भाइरल भिडियो सुन्नुभयो होला, देख्नुभयो होला, उहाँहरूकै के अरे सांसद उहाँहरूकै मन्त्रीले के भन्नुभयो क्यामेरामै कि उहाँको 16 डम्पर छ, डोलोमाइट कुद्छ र प्लस यो के अरे पेट्रोल पम्प सियरमा छ, क्रेसर मेसिनहरू क्रेसरको फ्याक्ट्री छ भनेर उहाँले भन्नुभयो त, यो त हामीले भनेको होइन, तृणमूल कङ्ग्रेसले त एलिगेसन लगाएको छैन। मलाई लाग्छ हेर्नुहोस्, बिजेपी पार्टी तृणमूल कङ्ग्रेसमाथि फोकस नगरेर आफ्नो घर चाहिँ अहिले जुन चाहिँ लाथालिङ्गै भएको छ त्योपट्टि लाग्यो भने उहाँहरूलाई अलिक फाइदा हुन्छ होला र हामीलाई केही भन्नु छैन। हेर्नुहोस्, हामीले जुन चाहिँ विकासको कार्य हाम्रो अलिपुर के अरे क्षेत्रमा नै जुन चाहिँ गरेको छु चाय बगानको लागि, चाय बगानको श्रमिकहरूको लागि जुन चाहिँ हामीले अहिले हाम्रो राज्य सरकारद्वारा जुन चाहिँ के अरे ल्यान्डको पट्टा प्लस 1,20,000 घर बनाउने पैसा, क्रेज हाउसदेखि लिएर हेल्थ सेन्टरदेखि लिएर जुन चाहिँ विकासको काम गरेको छ नि, उहाँहरू यो देखेर चाहिँ बोखलाएको छ। अन्त मलाई त्यसमा के भन्नु छैन, अब हामी त हाम्रै घर कसरी आज के अरे राम्रो पार्ने र हामी यसपालि कसरी यसपालि हामी के अरे 2.5 लाख भोटभन्दा बेसीले जित्ने हामी त्यसपट्टि हामी काम गर्दैछौँ, हामीलाई बिजेपीमा के हुँदैछ के भएको छैन हामीलाई केही भन्नु छैन, जनतालाई थाहा भइसकेको छ काम गर्ने दल कुन चाहिँ हो, जसले काम गर्छ जनताले त्यसलाई नै भोट दिन्छ र यसपालि हामीलाई लाग्छ कि अलिपुर जिल्लामा तृणमूल कङ्ग्रेसको उम्मेदवार श्रीमान प्रकाश सिंह बराइकले यसपालि 2 लाख 2.5 लाख भन्दा बेसी भोटले जितेको हुन्छ। विजयज्यू, हजुर, पेमाज्यू एउटा आरोप लाग्दै रहेछ, एउटा कुरा कुरामा हाम्रो विधायकजीले एउटा कुरा भन्नुभयो कि टिएमसीले डेभलपमेन्टको नाममा खालि दुर्नीति गर्दै रहेछ, 5 लाखको काम चाहिँ 50 लाखको गर्दै रहेछ, अन्त त्यसमा कटमनीको मैले अघि नै भनिहाल्नुभयो के अरे विजयज्यू, उहाँ अलिक फ्रस्ट्रेट भएको जस्तो लाग्यो, अघि मैले पनि एकछिन हेरेको थिएँ मिडियामा, अलिकति फ्रस्ट्रेट देख्दै थियो उहाँको जुन चाहिँ फेसहरू हेर्दाखेरि है। अब म एउटा मिडिया मार्फत नै उहाँलाई म प्रश्न गर्न चाहन्छु कि हाम्रो एमएलए साहिब एउटा हाम्रो विधायक हो, उहाँ आज उहाँ कुन चाहिँ युनिभर्सिटीबाट चाहिँ उहाँले एउटा इन्जिनियरिङ गरेर आएको हो त्यो चाहिँ म प्रश्न गर्न चाहन्छु। हेर्नुहोस्, अब तपाईँ आफै एउटा बुझ्ने होस् कि म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु कि एउटा घर कुनै पनि घर होस् त्यो 5 लाखमा बन्छ भने त्यस्तै घर फेरि 50 लाखमा पनि बन्छ। अनि रह्यो कुरा जुन चाहिँ उहाँले एलिगेसन लाउँदैछ 5 लाखको जुन चाहिँ के अरे रोड 50 लाखमा बन्दैछ भनेर, त्यो चाहिँ तृणमूल कङ्ग्रेस पार्टीको लिडरहरूले त्यो के अरे इन्स्टिमेट गरेको होइन, त्यो सरकारले रिक्रुटमेन्ट गरेको इन्जिनियरहरूले के अरे इन्स्टिमेट गरेर त्यो बाटो नालाहरू हुँदैछ, त्यसमा हाम्रो कुनै लेन देन छैन, यो त क्लियर कट थाहा छ त। उहाँहरूले अब तृणमूल कङ्ग्रेसमाथि त्यो जबरजस्ती जनतालाई मिडिया मार्फत हामीलाई फल्स प्रोपोगन्डा लगाएर उहाँहरू भोट तान्ने कोसिस गर्दैछ, तर मलाई लाग्छ कि हेर्नुहोस् के अरे जनताले यसपालि चाहिँ जुन चाहिँ लक्ष्मी भण्डार
देखि लिएर रूपाश्री कन्याश्रीदेखि लिएर जुन चाहिँ 100 दिनको काम 100 दिनमा हाम्रो दाजुभाइ दिदीबहिनीले काम गरेको आज दुई दुई वर्ष पेमेन्ट नहुँदाखेरि हाम्रो विधायकहरू कहाँ थियो त्यतिखेर हाम्रो एमपी कहाँ थियो भन्नुहोस् तपाईँहरू आफै त्यतिखेर त खोइ हाम्रो विधायकहरू बोलेन त यो श्रमिकहरूको के अरे जुन चाहिँ बकाया राशि छ काम गरेको उहाँको अधिकारको पैसा छ किन आज के अरे छोड्दैन भनेर उहाँले त कुनै मिडियामा बोलेको देखिनँ त त्यतिखेर त हाम्रै तृणमूल कङ्ग्रेस पार्टी हामी धर्नामा बसेर हाम्रो श्रमिक हाम्रो दाजुभाइ दिदीबहिनीले 100 दिनमा काम गरेको पैसा चाहिँ छोडिदिनुपर्छ भन्दाखेरि पनि उहाँहरूले छोड्नु भएन हामीले त्यसै छोडिदिनुपर्छ भनेर भनेको होइन जुन चाहिँ ट्याक्सको पैसा छ हाम्रो बङ्गालबाट जुन चाहिँ ट्याक्स उठेर लान्छ के अरे केन्द्रले त्यसमा हाम्रो 40 उहाँहरूको 60% हुन्छ त्यो ट्याक्सको पैसाबाट नै आज हामीलाई के अरे बङ्गाल आवास योजना जुन चाहिँ घरहरू छ तपाईँको यो रोडको पैसाहरू छ तपाईँको यो एमजिएनआरजिएसको पैसाहरू छ यही पाउने हो तर उहाँहरूले 2019मा जब विधानसभामा के अरे विधानसभा जुन चाहिँ भोट भएको थियो त्यतिखेर उहाँहरू बङ्गालमा हार्नुभयो हारे पश्चात यो जुन चाहिँ घरको पैसा रोकिदिने यो 100 दिनको पैसा रोकिदिने यसरी केन्द्रीय सरकारले हामीमाथि शोषण गर्दै गएको छ अनि अब मलाई त्यो माथि केही भन्नु छैन हेर्नुहोस् मैले अघि पनि भनिहालेँ कि भारतीय जनता पार्टीले आफ्नो घर चाहिँ कसरी ठिक पार्ने त्यो माथि गयो भने यसपालि उहाँहरूलाई फाइदा नै हुन्छ होला मैले त देख्दै थिएँ हिजो भर्खरै चाल्सा टाइम्समा कि उहाँको बिटिडब्ल्यु के अरे ट्रेड युनियन जुन चाहिँ छ चाय बगानमा भारतीय जनता पार्टीकै ट्रेड युनियन हो उहाँहरूकै कर्मठ के अरे कार्यकर्ताहरूले भन्नुहुँदै थियो यसपालि मनोज तिग्गाले उहाँको उम्मेदवार जुन चाहिँ सांसद उम्मेदवारले हामीलाई महत्त्व र भ्यालु दिएको छैन भनेर उहाँहरूको बिचमा जुन चाहिँ लडाइँहरू देखिरहेछ यही देखेर पनि उहाँहरू सायद फ्रस्ट्रेट हुनुभएको होला हजुर त्यसमा चाहिँ एउटा अझै आरोप आउँदो रहेछ कि यहाँ जुन चाहिँ मेन काम गर्नुपर्ने जस्तो बस स्ट्यान्डको एरियातिर बाटोको जुन चाहिँ अवस्था खराब छ पहाडको जुन चाहिँ ल्यान्डस्लाइडहरू हुँदैछ थारखोला नदी किनारे जुन चाहिँ फ्लड एफेक्टेड एरिया त्यस्तो जग्गामा काम हुँदै छैन खालि डेभलपमेन्टको नाममा नाला मात्रै हुँदैछ बाटो मात्रै हुँदैछ जुन चाहिँ असल काम गर्नुपर्थ्यो त्यो काम हुँदै छैन के भन्नुहुन्छ अब उहाँहरूले त एउटा सोलर लाइट पनि गाड्नु सकेन म मिडिया मार्फत जनतालाई सोध्न चाहन्छु कि हाम्रो जयगाउँ क्षेत्रमा अथवा कालचिनी क्षेत्रमा हाम्रो विधायक एमपीले कहाँनिर चाहिँ एउटा सानोबाट लाइट सोलर लाइट पनि गाडेको छ त्यो तपाईँहरूले भनिदिनुहोस् हामी मान्छौँ अनि रह्यो कुरा जुन चाहिँ डाँडागाउँमा भन्दैछ डाँडागाउँको म बासिन्दा पनि हो म जयगाउँ डाँडागाउँकै बासिन्दा हो त्यहाँ मेन समस्या के छ भने तपाईँहरू मिडियालाई पनि थाहा छ कि त्यो चाहिँ भुटानबाट ल्यान्डस्लाइड भएर त्यो डाँडागाउँमा त्यो इफेक्ट भइरहेको छ हामीले बार बार भन्यौँ हामीले सांसद हाम्रो विधायकले पनि त्यहाँ भिजिट गरेको जग्गा हो बार बार हामीले भन्यौँ कि तपाईँहरूको भुटान सरकारसँग केन्द्रीय सरकार र भुटान सरकार राम्रो एउटा रिलेसन छ तपाईँहरूले उहाँहरूसँग बातचित गर्नुहोस् कि यो भुटानबाट जुन चाहिँ ल्यान्डस्लाइड हुँदैछ त्यहाँ चाहिँ प्रोटेक्सन वाल लगाइदियोस् त्यसको बादमा जति हाम्रो इन्डियामा हाम्रो यता जयगाउँपट्टि जति पनि त्यो खोलाहरूले जहाँ डिस्ट्रोय गरेको छ त्यो जग्गामा चाहिँ हामी काम गर्छौँ भनेर हामीले बार बार भनिरहेको छ तर उहाँहरूले कान खोलेन उहाँहरूलाई राजनीति गर्नसँग छ जस्तो खारखोला छ गोबर जिते छ चिन्तित त हामी छौँ अब बर्खाको कुरा पनि भन्नुहुँदै थियो उहाँले बर्खामा जब यहाँ डुबाउ हुन्छ जुन चाहिँ भुटानबाट जुन चाहिँ सोयल जुन चाहिँ मिक्सचर बगेर आउँछ त्यतिखेर विधायक एमपी आएर त्यहाँ एक्सकाभेटरले त्यो मिक्सचर निकाल्ने काम गर्दैन त्यतिखेर यहीँको हाम्रो तृणमूल कङ्ग्रेसकै नै नेताहरू हुन्छन् बङ्गाल के अरे राज्य सरकारकै नै मान्छेहरू गएर त्यहाँ मिसिन लगाएर मिक्सचर फाल्ने काम विभिन्न अघि नै उहाँले भन्नुहुँदै थियो जेसिबी लगाएर फाल्ने काम त्यतिखेर हामीले नै गर्नुपर्छ आज हेर्नुहोस् हामीले डाँडागाउँमा प्रोटेक्सन वालहरू लगायो भने पनि त्यो केही काम लाग्दैन यसपालि लगायो भने आउने बर्खामा फेरि भुटानबाट ल्यान्डस्लाइड भएर आउँछ आज उहाँहरूले किन आज भुटानसँग बसेर यो ल्यान्डस्लाइडको कुराहरू गर्नुहुँदैन आज डाँडागाउँ भयो खोकलाको बासिन्दाहरू भयो आज यति ट्रबलमा छ यति प्रब्लममा छ उहाँ त हाम्रो विधायक हो त आज हाम्रो एमपी हुनुहुन्छ उहाँहरूले किन यो विषयमा आज आवाज उठाउनु हुँदैन जयगाउँको बासिन्दाहरूको विषयमा जुन चाहिँ रेनी सिजनमा जुन चाहिँ बर्खाको बेलामा समस्या हुन्छ यो समस्याको विषयमा
उहाँहरूको त फरेन मिनिस्टर है राम्रो छ भुटानसँग, उहाँहरू बात गरेर भुटानपट्टि चाहिँ जति पनि ल्यान्डस्लाइड भएको छ त्यहाँ प्रोटेक्सन वाल लगाइदियो भने त्यसको बादमा यता हाम्रो जयगाउँपट्टि काम भएन भने चाहिँ उहाँहरूले प्रश्न गर्नु उचित हुन्थ्यो, तर आज उहाँहरूले त्यो भुटानसँग बात गरेर आजसम्म पनि यो काम सफल गरेको छैन। त्यति नै हो, हेर्नुहोस् हामीलाई भोटको राजनीति चल्दै गर्छ, सब कुरा हुँदै गर्छ, तर हामी जति पनि छौँ हाम्रो जयगाउँ क्षेत्रलाई विकास गर्ने काममा चाहिँ हामी लागिरहन्छौँ।